नमो भगवते वासुदेवाय। ब्रह्मा छक्क परे परीक्षित जी को देखे जहाँ मोक्षरा, तौले यस्कन अन्य साधन सबई राखेर एकातिर। श्रीमद्भागवतै भयो अति गरुङ, ठाने हलुङ ती सब। झन् आश्चर्य भए सबै ऋषिहरू देखेर त्यो गौरव। माने यो कलिमा स्वरूप हरिको, हो शास्त्र यही नै भनी। पुग्छन् उत्तम धाममा सब जनै, सुन्दर भन्दा पनि। हुन्छन् मुक्त अवश्य झन् अति छिटै, सप्ताहले यो सुने। यो सप्ताह सनत कुमारहरूले देवर्षिलाई भने।